र आम नेपाली नागरिकको बुझाइ भनौँ गृहमन्त्रीले बुझाउनु पर्ने ठाउँ चाहिँ कहाँ छ अनि यस्तो हो अब यो त्यो बुढादिन कण्ठ हो कि बालु आटार हो यस्तो के यो चाहिँ अहिले अनुसन्धानको विषय रह्यो यसलाई मलाई लाग्छ दाइलाई बुझाउनु पर्ने भाउजूलाई बुझाउनु पर्ने या बालाई बुझाउनु पर्ने एउटा पार्लियामेन्ट्री कमिटी पक्का पनि बनाउँछ यसमा अनुसन्धान हुन्छ छलफल हुन्छ होइन र त्यो छलफलले एउटा निकास निकाल्ला अनुसन्धानले एउटा रिपोर्ट देला एउटा पार्ट रह्यो तर म तपाईँलाई एउटा अर्को पार्ट चाहिँ सँगसँगै के भन्न चाहन्छु भने यो विषयलाई अहिले पज गर्नुहोस् है तर नीतिगत कुरा चाहिँ के हो त थ्योरी के हो त भन्दाखेरि नेपालमा एउटा मात्रै मान्छे मिलेर अथवा एउटा मात्रै मान्छेलाई पैसा बुझाएर यस्ता घटनाहरू सम्भवै छैनन् पार्लियामेन्टभित्र पनि यो भनौँ न सत्ताको सरकारको विरोध गर्ने सांसदहरू कम छन् हो भलै 98% सांसदहरूलाई चित्त नबुझेको छ तर कयौँलाई के पीडा होला भनेदेखि अब बोल्यो भने भोलि टिकट जान्छ भन्ने पीडा होला होइन अथवा चाहिँ पार्टीले पेल्छ भन्ने पीडा होला फेरि काङ्ग्रेसमा जस्तो फ्रिडम अरू पार्टीमा छैन होला हो कि समस्याहरू अनेक समस्याहरू छन् नि त मालिकहरू सुन्नुहोस् पार्टी होइन यो हेर्दा पार्टी देखिए पनि आजको चलाउने मोडालिटीले यसलाई पार्टी भन्दैन यसलाई डेमोक्रेटिक पार्टी भन्दैन अब परिस्थिति कस्तो आयो भनेदेखि चाहिँ सत्ता क्याप्चर गर्ने विपक्षी साथीहरूलाई चाहिँ सेबोटेज गरिदिने सेबोटेज कुरा नमिलेपछि के गर्ने एउटा न अर्को झमेलामा लगाइदिने है उतै बालग्रामको काण्ड हेर्नुहोस् त्यहाँ हाम्रो सुभाष पोखरेलजीहरू हुनुहुन्छ अब सिआइबीले क्लोज गरेको फाइल होइन अब सुभाष पोखरेल चाहिँ गगन थापाको चाहिँ जो झोला बोकेर कुद्न थाले भनेपछि यसलाई ठोक्नुपर्छ भनेर हाम्रो चाहिँ अहिलेकै गृहमन्त्रीजीहरू सबै लागेर चाहिँ गर्नु भएन र त्यहाँ जेलभित्र भएका जेल बाहिर भएका आम मान्छेलाई म चिन्छु उनीहरूको परिवारसँग चाहिँ म प्रत्यक्ष रूपमा गफ गरिरहेको छु अहिले पनि र धेरै कुरा मलाई पनि थाहा छ टोपबहादुर रायमाझी जस्ता धेरै कुरा मलाई पनि थाहा छ तर मैले कति कुरा बोल्न सक्दिनँ हामीले जे गर्दा पनि हुन्छ भन्ने छ त्यस कारणले राज्य सत्ता दोहनमा केही मान्छेहरू लागे सबै भन्दैन म फेरि त्यो गुटमा पनि धेरै राम्रो मान्छेहरू छन् तपाईँलाई म नामै लिएर भनिदिनुपर्छ भने नामै लिएर भनिदिन्छु त्यहाँ पूर्णबहादुर खड्का हुनुहुन्छ अहिले पनि कृष्णप्रसाद भट्टराईको आदर्शको एउटा कन्टिन्युएसनको झलक मलाई आउँछ मलाई फिल हुन्छ पूर्णबहादुर खड्का म इमान्दारपूर्वक भन्छु तपाईँलाई यो कुरा मेरो ब्रह्म बोलेको हो यो मैले कुनै गुलामी गरेको होइन पूर्णबहादुर खड्का मलाई केही लिनु दिनु छैन आजको मितिमा न मलाई केन्द्रीय सदस्य बन्नु छ न मलाई मन्त्री बन्नु छ न मलाई पूर्णबहादुर दाइबाट अहिले केही लिनु छ भुटानी शरणार्थीको फाइलको चाहिँ रियल अनुसन्धान नै भएको छैन भुटानी शरणार्थी काण्डमा सामेल रियल मान्छेहरू जसले करोडौँ अरबौँको खेल खेले जो चाहिँ सरकारको सेटिङमा थिए ती मान्छेहरू चाहिँ अहिले राज्य सत्तामा बसेर राज्य सत्ता चलाइरहेछन् भनेर मैले भनिरहँदाखेरि कसैले पत्याएन है अब पत्याउने जनताले पत्याएर के गर्नुहुन्छ अब राज्य सत्तामा उनीहरू नै भइसके पछाडि त्यो बारेमा पनि अनुसन्धान भएन न समितिहरू बने हो कि त्यस कारणले गर्दाखेरि यो राज्य सत्ताको दोहन नेपाली नागरिकले दुःख गरेर तिरेको पैसा पसिना काटेर पसिना बगाएर मेहनत गरेर होइन राज्यलाई बुझाएको कर र त्यो करबाट संरक्षित यो सरकार पैसा त तीबाट आएर चल्ने हो नि है यो सरकार अघिल्लो या त्योभन्दा अघिल्लो या आजसम्म आइपुग्दाका सरकारका केही गतिविधिहरू चाहिँ बडा सिरियस र गम्भीर प्रकृतिका गतिविधिहरू छन् भन्ने नै हो मेरो बुझाइ त्यही हो तर अहिले मैले जब केपी ओलीजीको नेतृत्वमा गभर्मेन्ट बन्यो त्यस पछाडि चाहिँ तस्करी अलिक कम भयो कि भन्ने मलाई लागेको थियो कि मलाई लागेको पनि छ ओलीजी आइसके पछाडि चाहिँ तस्करीको जुन नारायण काजीजीको पालामा जुन लेभलमा भएको थियो त्यो लेभलमा नभएर यसलाई चाहिँ कमसेकम उहाँहरूले मिनिमाइज गर्नुभयो कि किन जिरो गर्न त सकिँदैन त्यो तपाईँले मलाई सत्ता दिनुभयो भने सकिँदैन किनभने ब्युरोक्रेसीको एउटा तबका एउटा यस्तो छ कि खाइपाइ आएको तबका त्यसले मन्त्रीलाई पनि थाहा नदिकन सेटिङ गरिदिन्छ हो कि राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोहहरू छन् त्यो त अपराध त तपाईँले जिरो गर्न काहीँ पनि सक्नु संसारमा सम्भवै छैन तर मिनिमाइज गर्ने हो र ओलीजीको सत्तामा चाहिँ अलिक मिनिमाइज भयो कि भन्ने मलाई लागेको थियो तर मिडियाहरूमा जुन हिसाबले अहिले आइराखेको छ यसले एउटा गम्भीर प्रश्न चिन्ह चाहिँ खडा भयो डाक्टर साहब तपाईँले भन्नुभयो नारायण काजीको पालादेखि नै सुनकाण्डको विषयमा बोल्दा मलाई पक्राउ गरियो मैले यही बसेर अन्तर्वार्ता दिएको थिएँ त्यसको प्रक्रियागत ढङ्गबाट त्यो क्रम रोकिएको छैन त्यो अध्यागमनमा पनि छ आम नागरिकहरू जो चप्पल लगाएर जुत्ता लगाउने पैसा नभएर चप्पल लगाएर खाडे उडेका परिदृश्यहरू तपाईँले देख्नु भएको छ ती मान्छेहरूसँग 50,000 कसैसँग 3 लाख असुली गर्दा तपाईँहरू चाहिँ मुखमा दही जमाएर किन बस्नु भएको थियो अहिलेसम्म होइन सुन्नुहोस् न हामीले त मुखमा दही जमाएकै छैन
के डर लाग्छ तपाईँहरूलाई गृह मन्त्रालयसँग? यो शेरबहादुर देउवासँग डराउनुहुन्छ तपाईँ? सशक्त ढङ्गले यो सदनभित्र र बाहिर हामीले आवाज उठाइराखेका छौँ। तर हाम्रो आवाज कमजोर भएको छ, किन हामी समूहगत हिसाबले हामी सानो समूहमा छौँ होइन। पार्लियामेन्टभित्र पनि यो भनौँ न सत्ताको सरकारको विरोध गर्ने सांसदहरू कम छन्। हो भलै 98% सांसदहरूलाई चित्त नबुझेको छ, तर कयौँलाई के पीडा होला भनेदेखि अब बोल्यो भने भोलि टिकट जान्छ भन्ने पीडा होला होइन, अथवा चाहिँ पार्टीले पेल्छ भन्ने पीडा होला। फेरि काङ्ग्रेसमा जस्तो फ्रिडम अरू पार्टीमा छैन होला, हो कि समस्याहरू अनेकन समस्याहरू छन् नि त। डाक्टर साहब, अब त्यो नबोल्या त होइन नि, माननीयको फुली लाउनु भएको छ नि त, देश र जनताप्रति म प्रतिबद्ध हुन्छु, यो फुली लगाइसके पछाडि म कमिटमेन्ट गर्छु, म कसम खान्छु भनेर लगाउनु भएको पक्कै पनि हो। अब त्यस्तो ती पात्रहरूले बोल्दैनन् र भने संसदका पात्र होइन, आफ्नो लिमिटेसन छ। राजनीति गर्दाखेरि मान्छेहरूको आफ्नो तौर तरिका हुन्छ होइन। र विशेषतः कम्युनिस्ट पार्टीहरूमा त झन् बोल्ने बित्तिकै अनुशासनको कारवाही हुन्छ। अस्ति त्यहाँ 2 जना महिलाहरूलाई देख्नु भएन, नेकपा एमालेमा पनि त कारवाही भयो। उहाँहरूले के नै भनेको थियो र, एउटा कहाँ जग्गा काण्डमा यो चाहिँ नगरे भए हुन्थ्यो पार्टीले भन्दाखेरि बिचरा पार्टीमा सस्पेन्डै हुनुभयो नि त होइन। माओवादी झन् त्योभन्दा बवाल अटोक्रेटिक सिस्टममै छ अहिलेसम्म, वान म्यान सोमै चलिरहेछ। चाहेर पनि बोल्न सक्दैनन्, तर नचाहेको चाहिँ होइन। भित्र आम सांसदहरूसँग हाम्रो गफ हुन्छ, उहाँहरू चाहिँ सन्तुष्ट हुनुहुन्न। जस्तो तीर्थराज भट्टराई यो अध्यागमन अधिकृतलाई प्रयोग गरेर गृह मन्त्रालयले असुली धन्दा चलायो, ठगी धन्दा चलायो आम नागरिकहरूसँग दिनमै करोडौँको भन्ने आइरहँदा यसको नेक्सस भनेको अन्ततः गृहमन्त्री रमेश लेखक नै हो, मुख्य चाहिँ तालुकदार मन्त्री भनेर भनिरहँदा अहिलेसम्म राजीनामाका कुराहरू त कङ्ग्रेसले उठाएकै छैन। शेखर कोइरालासम्म आज हिम्मत गर्नुभयो। त्यो काङ्ग्रेस पार्टी किन यति विकृत भयो भन्नुहोस् त? यो चाहिँ त्यसो होइन, यसरी बुझ्नु पऱ्यो। यो चाहिँ अब अहिले भर्खर पराधीन सोच भएका सांसदहरू नेताहरू मिडियाहरूमा भर्खर हामीले पनि सुन्दैछौँ होइन। अब मिडियाहरूमा आउने बित्तिकै यो विषय चाहिँ रमेश लेखकजीले दैनिक रूपमा 50 लाख उठाइहाल्नुहुन्थ्यो भन्ने कुरा हामीले हो भनेर पत्याइहाल्ने विषय पनि एउटा पार्टी रह्यो होइन। र रमेश लेखक भनेको चाहिँ नेपाली काङ्ग्रेस पार्टीभित्र एउटा असाध्यै शालीन होइन र जिम्मेवार नेता पनि हो। र लोकतन्त्रको एउटा पार्ट के हो भन्नुहुन्छ भने, लोकतन्त्रवादी हामी जब भनिरहन्छौँ, हामी बिपी कोइराला, गणेश मान्झी, कृष्णप्रसाद भट्टराई जस्ता आदर्शवान नेताहरू जसको चाहिँ हातले छतमाथि बसेर हातले यसरी औँलाले देखाउँदाखेरि आँखाले नभ्याउने जमिनहरू थिए होइन। प्रजातन्त्रको निम्ति अथवा लोकतन्त्रको निम्ति राणाहरूका विरुद्धमा लड्दाखेरि त्यो चाहिँ सर्वस्व हरण बियर गरेर उहाँहरू चाहिँ वर्षौँसम्म जेल बसेर प्राप्त भएको यो लोकतन्त्र हो। र त्यो पार्टीको नेता हो रमेश लेखकजी पनि। र उहाँ चाहिँ एकादशी कथा भएन, सुन्नुहोस् न, उहाँ चाहिँ कस्तो दुर्गति काङ्ग्रेसको हालत आज, कानुनको ज्ञाता पनि हो। र तपाईँले बुझ्नुपर्ने एउटा कुरा फेरि के छ भन्नुहुन्छ भने, हाम्रो त नेता हो। हिजो अस्ति भर्खर उहाँ चाहिँ संसदीय दलमा होइन, हाम्रो चाहिँ एकजना अर्को पार्टीको नेताको सहकारी काण्ड घटिरहँदाखेरि रवि लामी छानेको होइन, सहकारी काण्ड घटिरहँदाखेरि उहाँले दिएका अन्तर्वार्ताहरू, उहाँले बोल्नुभएको कुरा नै बडो जगजाहेर के छ भने, रमेश लेखक जस्तो आदर्शवान नेताले मलाई लाग्छ 1-2 घन्टा नबनिकन सम्भवतः आज 12 बजे राति या भोलि या सदन खुल्नु अगाडि उहाँले राजीनामा दिएर अनुसन्धानको निम्ति समिति गठन गर्नुहोस् र ममाथि टेस्ट गर्नुहोस्, परीक्षा लिनुहोस्, म चाहिँ संलग्न छुइनँ भनेर 12 गतेको सदन खुल्नु अगाडि उहाँले भन्नुहुन्छ भन्ने मलाई आत्मविश्वास। उहाँले आफूलाई परीक्षण गर्नुपर्ने बेला भयो त्यसो होइन। त्यो त उहाँले छ नि, काङ्ग्रेस पार्टीभित्रको नेताले त्यो त्यति मूर्खता गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। अब उहाँले रिजाइन गरेर बाटो खोलिदिएर समिति गठन गरेर राज्यलाई चाहिँ आह्वान गर्नुहुन्छ होला सायद, पार्लियामेन्टलाई, गभर्मेन्टलाई कि ममाथि अनुसन्धान गर्नुहोस्, म क्लिन छु। अनि त्यसपछि उहाँले जब क्लिन चिट पाउनुहुन्छ, उहाँले सरकारभित्र बस्दा र सरकार बाहिर रहँदा, पार्लियामेन्टभित्र एज ए पार्लियामेन्टरी मात्रै बस्दा पनि लोकतन्त्रको पक्षमै लोकतन्त्रको रक्षाको निम्ति लागेको ठहरिन्छ नि त होइन। उहाँले चाहिँ जबरजस्ती गरिदिनु भयो। यत्रो क्वेसन आइसके पछाडि, यत्रो बिग क्वेसन अब आइसके पछाडि उहाँले त्यहीँ बसेर आफ्नो हट उहाँले देखाउनु भयो भने मलाई लाग्छ पार्लियामेन्टभित्र यसको सशक्त पार्लियामेन्टभित्र यसको सशक्त रूपमा यसको विरुद्धमा आवाज उठ्नेछ। र यो अपोजिसन मात्रै होइन, स्वयं सत्ता पक्षका हामी जस्ता सांसदहरूले पनि यो चिजलाई पार्लियामेन्टभित्र उठाउन बाध्यकारी अवस्था सिर्जना हुन्छ भन्ने मलाई लाग्छ।
सवाल गम्भीर हो यो तपाईँले अब पार्लियामेन्टभित्रै उठाउनु पर्यो भने पनि उठाउनुहुन्छ यो विषय यो सुन्नुहोस् न यहाँ एउटा कुरा के छ भने म तपाईँलाई एउटा कुरा बताइदिन्छु हेर्नुहोस् संसदभित्र बोल्न नसक्ने हामी पार्टीगत रूपमा बिपी कोइरालाका कार्यकर्ता हौँ हामी आध्यात्मिक रूपमा हामी बुद्धका सन्तान हौँ यो कहिले पनि नबिर्सिनुहोस् तपाईँ हामी कसका सन्तान हौँ बुद्धका सन्तान हौँ हामीले बिर्सेको पाटो हो नि भनेपछि बुद्धले दिएको थ्योरी के हो अथवा बुद्धले दिएको लेसन के हो शान्ति र अहिंसा त्यो मात्रै होइन बुद्धले दिएको के हो भने तिमी लोभ नगर होइन र तृष्णा होइन क्रेभिङ त्योबाट तिमीले चाहिँ मोक्ष प्राप्त गर स्वयं 2000वटा द्वीप भएको राज्यको हुनेवाला राजाले राज्य छोडेर होइन म चाहिँ भिक्षा मागेर चाहिँ हिँड्नुभयो होइन र दीक्षा दिएर हिँड्नुभयो भनेदेखि बुद्धका सन्तान हामीले यहाँ चाहिँ एउटा सत्ता अथवा एउटा टिकट 3 नम्बर क्षेत्रमा भोलि टिकट पाइँदैन मन्त्री बन्नेला नबन्नेला भन्ने कुरा दिमागमा राखेर होइन हामी निर्णय लिँदैनौँ हामी ब्रह्म आफ्नो हृदय उपरवाले र आम नागरिक तल हाम्रो काने पोखरीमा होइन गिटी कुटेर बसेको त्यो काने पोखरीको डिलमा मकै पोलेर बसेको होइन रिक्सा चलाएर बसेको एउटा सामान्य किसान जो अहिले हलो जोतेर बसिरहेछ उसको पक्षमा नागरिकको आम नागरिकको पक्षमा अहिलेको राज्य सत्ता र यो सत्ताभित्र बस्नुभएको गृहमन्त्री या हाम्रो पार्टी सभापति या म स्वयं कसैले पनि उनको पक्षमा काम गर्यो कि गरेन भन्ने कुरा प्रधान हुन्छ त्यस कारणले रमेश लेखकजी एउटा पात्र हो यो पार्टीभित्रको होइन उहाँले यो पार्टीको आदर्शलाई यो पार्टीको सिद्धान्तलाई होइन बचाइराख्ने दायित्व पनि एज अ लिडर उहाँको हो र म अहिले पनि तपाईँलाई भन्दैछु मलाई आत्मविश्वास के छ भने उहाँले त्यो गर्नुहुनेछ किन उहाँको सुन्दर भविष्य छ भोलि उहाँ अझ योभन्दा माथि जानुहुन्छ गृहमन्त्री भइसकेको मान्छे भोलि प्राइम मिनिस्टर बन्ने आकाङ्क्षा होला होइन पार्टीको भोलि महामन्त्री पार्टी सभापति बन्ने लक्ष्य होला भोलि हाम्रा यिनै हातले उहाँलाई भोट हाल्नुपर्ने होला त्यो हाल्नका निम्ति त हामी जस्ता क्याडर त कन्भिन्स हुनु पर्यो नि त जसले अब गृहमन्त्री भएको 1 वर्ष बितेको छैन यस्ता काण्ड आउन थाल्यो तपाईँ प्रधानमन्त्रीसम्मको सम्भावना देखाउनुहुन्छ होइन देशको भविष्य कता जाँदैछ यसलाई चाहिँ हामीले साँगुरो घेराभित्र राखेर अहिले रमेश लेखकजीलाई मात्रै दोषारोपण गर्ने हामीले चाहिँ सोच्यौँ भने यो रमेश लेखकमाथि अन्याय हुन्छ यो एउटा कुरा क्लियर के बुझ्नुहोस् भने यो राज्य ठिक ढङ्गले चलेको छैन यो पहिला क्लियर हुनुहोस् यो राज्य सत्ताका सञ्चालकहरू केही यो काङ्ग्रेस एमाले भन्ने भएन उपल्लो लेभलमा भएका सबै पार्टीभित्रका उपल्लो लेभलका केही मान्छेहरूले आफ्नो निहित स्वार्थपूर्ति गर्न र पैसा कमाउनका निम्ति माथिल्लो लेभलमा सेटिङ गरेका छन् यो सत्य हो सेटिङ छ तर सेटिङमा को संलग्न छ ठ्याक्कै म त्यही आउँछु अनुसन्धानको विषय हो त्यही आउँछु जस्तो तीर्थराज भट्टराईलाई प्रयोग गरेर अथवा अन्य ब्युरोक्राट्सहरूलाई प्रयोग गरेर खगेन्द्र सुवेदी बालकृष्ण पौडेल लगायतका अध्यागमन विभागका ब्युरोक्राट्सहरूलाई प्रयोग गरेर गृहमन्त्रीले त्यहाँबाट पैसा असुली धन्दा गर्ने ठगी धन्दा गर्ने काम गर्नुभयो भनेर भनिरहँदा तीर्थराज भट्टराईहरूले बुझाउने ठाउँ त गृह मन्त्रालय रह्यो आम नागरिकको लेम्यानको बुझाइ यति बेला सञ्चार माध्यमको बुझाइ र आम नेपाली नागरिकको बुझाइ भनौँ गृहमन्त्रीले बुझाउनु पर्ने ठाउँ चाहिँ कहाँ छ अनि यस्तो अब यो त्यो बुढा नीलकण्ठ हो कि बालु आधार हो यस्तो के यो चाहिँ अहिले अनुसन्धानको विषय रह्यो यसलाई मलाई लाग्छ दाइलाई बुझाउनु पर्ने भाउजूलाई बुझाउनु पर्ने या बालाई बुझाउनु पर्ने एउटा पार्लियामेन्ट्री कमिटी पक्का पनि बनाउँछ यसमा अनुसन्धान हुन्छ छलफल हुन्छ होइन र त्यो छलफलले एउटा निकास निकाल्ला अनुसन्धानले एउटा रिपोर्ट देला एउटा पार्ट रह्यो तर म तपाईँलाई एउटा अर्को पार्ट चाहिँ सँगसँगै के भन्न चाहन्छु भने यो विषयलाई अहिले पज गर्नुहोस् है तर नीतिगत कुरा चाहिँ के हो त थ्योरी के हो त भन्दाखेरि नेपालमा एउटा मात्रै मान्छे मिलेर अथवा एउटा मात्रै मान्छेलाई पैसा बुझाएर यस्ता घटनाहरू सम्भवै छैनन् यो माथिदेखि तलसम्मको सेटिङमा मात्रै यस्ता घटनाहरू सम्भव छन् बुझ्नुभयो टप लेभलदेखि त्यस कारणले नैतिक रूपमा यदि भन्छु नि फेरि यदि यो घटना घटेको हो रहेछ भने नैतिक रूपमा यसको जिम्मेवारी गृहमन्त्री जसले बनायो त्यसले पनि जिम्मा लिनुपर्छ भनेको बुढा नीलकण्ठले पनि जसले सबैले दाइ भाउजूले प्रधानमन्त्रीले पनि लिनुपर्छ उहाँको क्याबिनेटभित्र भएका मन्त्रीहरूले गर्ने गलत क्रियाकलापहरू गलत हरकतहरू यदि भएका रहेछन् भने त्यसको नैतिक जिम्मेवारी राज्य सञ्चालक र पार्टी सञ्चालकहरूले लिनुपर्छ एउटा प्रसङ्ग अहिले उठिरहेको छ जस्तो मन्त्री परिषदको कार्यालयमा एउटा निवेदन पनि पुगेको छ बर्खास्त गरेर तत्काल छानबिन गरियोस् भनेर अब प्रधानमन्त्रीले यो तर्फ ध्यान दिनुपर्छ कि पर्दैन त त्यसो अनि यस्तो छ अब यो कोलिएसन गभर्मेन्ट हो होइन एउटा कुरा त अब
अहिलेको प्रधानमन्त्री केपी ओलीजीलाई एउटा धन्यवाद दिनुपर्छ। केमा धन्यवाद? कमसे कम उहाँले सुतेको अख्तियार, निदाएको अख्तियार त उहाँकै हातमा छ, सबैलाई थाहा छ। त्यहाँ हुनुभएको चिफ उहाँकै मान्छे हुनुहुन्छ। यो त राजनीतिक नियुक्ति नै छ। अड्डा अदालत अख्तियार जहाँ भन्नुहोस् अहिले राजनीतिक नियुक्ति छ। यहाँ त कि एमालेका कार्यकर्ता छन् कि काङ्ग्रेसका कार्यकर्ता छन्, गभर्नर अस्ति होइन कि माओवादीका कार्यकर्ता छन्, पार्टीहरूका कार्यकर्ता छन्, होइन? आफ्ना झोलेहरूलाई लगेर बनाइदिएको छ स्वतन्त्र मान्छे चाहिने ठाउँमा। अनि आफ्नो नित जहाँनिर इन्ट्रेस्ट मिल्दैन त्यहाँनिर चाहिँ ठोक्ने चलन छ अहिले। तर एउटा कुरामा केपी ओलीजीलाई धन्यवाद दिनुपर्छ, कमसेकम अहिलेको अख्तियारको प्रमुखलाई प्रयोग गरेर उहाँले कमसेकम एउटा पहल कदमी एक स्टेप लिनुभएको छ। केही न केही यो नबुझिकन त ल्याएको छैन, होइन? मसँग सूचना छैन यसको, तर अनुमानमा म भन्न सक्छु कि प्रधानमन्त्रीले यो चाल्नुभएको यो स्टेप स्वागतयोग्य छ। मेरा चाहिँ कयौँ कुराहरूमा चाहिँ केपी ओलीजीका अहिलेका काम गर्ने स्टाइलसँग असहमति होलान्, होइन? उहाँका कयौँ कुराहरूसँग मेरो असहमति दर्ज होला, तर यो कुरामा उहाँलाई म धन्यवाद दिन चाहन्छु। कमसेकम नेपालको एयरपोर्टभित्र सेटिङ छ भन्ने कुरा केपी ओलीको नेतृत्वमै आफैले अख्तियारलाई परिचालन गरेर उजागर गर्ने कोसिस त गरिरहनु भएको छ नि त। तर मलाई के लाग्छ भने सत्ता समीकरणमा त के छ भन्दा शेरबहादुर दाइहरू हुनुहुन्छ, काङ्ग्रेस छ भन्नुभन्दा पनि त्यहाँ एउटा गुटको ठुलो इन्ट्रेस्ट छ, होइन? त्यहाँ शेरबहादुर दाइको गुटको चाहिँ ठुलो इन्ट्रेस्ट छ त्यहाँभित्र, हामी त छैनौँ। तपाईँलाई सत्य भनिदिन्छु, प्रदेश एकको हालत हेर्नुहोस् है, शक्तिशाली मन्त्रालय। सुन्नुहोस् न, प्रदेश एकको हालत हेर्नुहोस् न, यो काङ्ग्रेस पार्टीको हालत हेर्नु न तपाईँ। एका पार्टीले चलाएको छ अहिले, पार्टी हो र यो त गुट हो नि, यो त प्राली हो, यो प्राइभेट लिमिटेड कम्पनी। नभएदेखि चाहिँ तपाईँ हेर्नुहोस् न, तपाईँ कोइरालाहरू सुन्नुहोस् न, कोइरालाहरू श्रीमती स्वयं शेखर कोइरालाहरू बाउ आमा छोरा छोरी वर्षौँ वर्ष जेल बसेर चाहिँ ल्याइदिएको प्रजातन्त्रमा अब हाम्रो एभरेज हेर्नुहुन्छ भने त 50% भन्दा माथि हो। ती गणम गरेर यो मेरो घर छ नि यहाँ वरिपरि 100 जनाभन्दा बढी पुलिस थिए अधिवेशनका बेला, है? रियल कुरा फेरि, है? तपाईँ कहीँ पनि बुझ्नुहोस्, प्रहरीमा सोध्नुहोस्, अहिले 100 जनाभन्दा बढी पुलिस आएर यहाँ घेरेर महाधिवेशन जितेर राज्य सत्ता क्याप्चर गरेर के गर्नुभयो? आज प्रदेश एक जो बिपी कोइरालाको गिर्जावाको जिल्ला हो, जहाँ शेखर कोइराला पनि हुनुहुन्छ, शशाङ्क कोइरालाहरूको जिल्ला हो, त्यहाँ आज हाम्रो गुटको एउटा पनि मान्छे त्यहाँ चाहिँ मन्त्रीमा नराखिकन पुरै संरचना क्याप्चर गरेर अब दोहन गरेर बस्नु भएको छ। मालिकहरू सुन्नुहोस्, पार्टी होइन यो, हेर्दा पार्टी देखिए पनि आजको चलाउने मोडालिटीले यसलाई पार्टी भन्दैन, यसलाई डेमोक्रेटिक पार्टी भन्दैन। अब परिस्थिति कस्तो आयो भन्नुहुन्छ भनेदेखि चाहिँ सत्ता क्याप्चर गर्ने, विपक्षी साथीहरूलाई चाहिँ सेबोटेज गरिदिने, सेबोटेज कुरा नमिलेपछि के गर्ने, एउटा न अर्को झमेलामा लगाइदिने, है? उतै बालग्रामको काण्ड हेर्नुहोस्, त्यहाँ हाम्रो सुभाष पोखरेलजीहरू हुनुहुन्छ। अब सिआइबीले क्लोज गरेको फाइल, होइन? अब सुभाष पोखरेल चाहिँ गगन थापाको चाहिँ जो झोला बोकेर कुद्न थाले भनेपछि यसलाई ठोक्नुपर्छ भनेर हाम्रो चाहिँ अहिलेकै गृहमन्त्रीजीहरू सबै लागेर चाहिँ गर्नु भएन र। अब मोहन बहादुर बस्नेत, सुन्नु म कुरा कम्प्लिट गर्छु तपाईँलाई, कृपया। अब भयो भ्रष्टाचारको त अखडा भयो, नेपाली काङ्ग्रेस प्राइभेट लिमिटेड। अब माथिपट्टि अरू दुईवटा नाम जोड्दा नि हुन्छ, 2-3वटा नाम, होइन? अहिले त छोडौँ, म त्यता जान्न। नेपाली काङ्ग्रेस प्राइभेट लिमिटेड कम्पनी गुटद्वारा सञ्चालित गरेर के गरियो? हाम्रा साथीभाइ शेखर कोइरालाका टिमका साथीभाइलाई सेबोटेज गरियो। राज्य सत्तामा कहीँ पनि ठाउँ दिएको छैन। जहाँ दिइयो कसलाई दियो? कृषि मन्त्री दियो, कानुनमा आउनेवाला छैन, कानुन मन्त्री कानुन हाम्रो होइन पहिला, है? सुन्नु न, त्यो लङ्गडा मन्त्रालयहरू हो जहाँ माल नआउने हो, जहाँ धुन नपाउने हो, जहाँ सेटिङ गर्न नसकिने हो, होइन? जहाँ मान्छे बिक्री गर्न पाइँदैन, जहाँ एयरपोर्ट सेटिङ गर्न पाइँदैन, जहाँ अर्थमा चाहिँ जहाँ पैसा छ त्यहाँ जान पाइँदैन, बाटो बनाउने ठाउँ जान पाइँदैन, हल्लन टट्टु ठाउँहरूमा हाम्रा मान्छेहरूलाई दिएर काम गर्न सक्ने पर्फर्मेन्स भएका मान्छेलाई ठाउँ नदिएर चन्द्र भण्डारी जस्ता मान्छेहरू के गर्दैछन्? डम्बरू बजार बस्नु परेको छ, घन्टी बजार बस्नु परेको छ, शङ्ख फुकेर बस्नु परेको छ, जो क्लिन मान्छेहरू छन् मार्केटमा। एउटा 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 उदाहरण हो यो, होइन? चन्द्रदास जस्ता धेरै मान्छेहरू छन्, है? उनीहरू चाहिँ डम्बरू बजाएर मादल बजाएर घरमा बस्नुपर्ने, होइन? अनि जसले सेटिङ गरेर पैसा दिन सक्छ, जो आफ्नो विश्वास पात्र हो, त्यसलाई मात्रै चाहिँ ठाउँ दिने हामीले देखेनौँ यो, होइन? भने प्रदेशको सरकार के हो? हामी शेरबहादुर दाइलाई पनि सोध्न चाहन्छौँ म यही तपाईँको मिडिया मार्फत। नेपाली सुन्नुहोस्, नेपाली काङ्ग्रेस जस्तो आदर्शवान पार्टी हिजो गिरिजाबाबु हुँदाखेरि 40% शेरबहादुर दाइले ल्याए, होइन?
ल्याएको केही होइन 40% आफू लिने पार्टी फुटाइ लिने अहिले चाहिँ शेखर कोइरालालाई चाहिँ जेन्टल छन् शेखर कोइराला झगडा गर्दैनन् भनेका भरमा सुन्नु न सेबोटेज गर्ने त्यही पार्टीको नाममा चुनाव चिन्ह लिएर त्यही पार्टीको बाक्स थापेर तपाईँ चुनाव चिन्हको बाकस थापेर सांसद भएको सांसदको फुली लागेको मान्छेले तपाईँले प्राली भनिदिने भने अनि हो नै त्यही त अब प्राइभेट लिमिटेड होइन त्यो पनि देउवाको प्राइभेट लिमिटेड नेपाली काङ्ग्रेस पार्टी बिपी कोइराला गिरिजाहरूले किशोर प्रसाद भट्टराईले सुशील दाईहरूले नुनामाहरूले सुन्नुहोस् न सुमण शमशेरहरूले होइन त्यस्ता कयौँ मान्छे र शहीदहरू हजारौँ शहीदहरूले बगाएको रगत दिएको बलिदानी होइन त्यसको आदर्शबाट आएको यो पार्टी चलाउने मोडालिटी के हो त शेखर कोइरालाको अथवा फरक विचार राख्नेको टिम हाम्रो समूह भनेपछि दुश्मनको व्यवहार गर्ने के गरे यो गर्न पाइन्छ तर यो भनेको के हो भने सुन्नुहोस् यो भनेको के हो भने राज्य सत्ता लुट्नको निम्ति सेटिङ गरेर देश दोहन गर्नको निम्ति गरिएको भन्दाखेरि अतिशक्ति हुँदैन जस्तो तपाईँहरूको पनि त एउटा शब्द छ क्या नेपाली ठ्याक्कै चाहिँ भन्ने हो भने होती भएन भन्ने तपाईँहरूको नभएको पनि त त्यही हो नि त्यस्तो होइन सुन्नुहोस् कोइरालाहरूले आफूले जन्माएको पार्टी आफूले फुटाउन देउवासँग ट्याकल गर्ने होती भएन तपाईँहरू सुन्नुहोस् न आफूले जन्माएको पार्टी आफ्नै हातबाट फुटाउन नचाहेको मात्रै हो अहिलेको नेपाली काङ्ग्रेसको नेतृत्वले गरेको गतिविधि थिचोमिचो र यो जुन ढङ्गले देश दोहन भइरहँदाखेरि पार्टीका मान्छे उपर लेभलका मान्छेहरू चुप लाएर भएका छन् नि यहाँ मात्रै हो छोड्नुहोस् न गृहमन्त्रीजीको कुरा अहिले त्यो त हामीले हेर्नै पाएको छैन अनुसन्धानै भएको छैन अरे भन्ने सुनेको अरेमा नजाउँ भएको रियल कुरामा जाउँ न आज स्वास्थ्य बिमा अन्तर्गतको पैसा अरबौँ पैसा जनताबाट उठाएर ब्रह्मलुट भएको छैन कहाँ गयो त्यो पैसा खोइ जनताले गोली खान पाएनन् सुन्नुहोस् आज यहाँ 20 खर्बको बजेट कतिको बन्दैछ बजेट बन्दैछ खर्बको सुन्नुहोस् बजेट खर्बको बन्दैछ तर मुगुबाट हुम्लामा जाने चङ्खेलीमा मेन सडकमा एउटा बेली ब्रिज 5 करोड रुपियाँको बेली ब्रिज यो राज्य सत्ता दिइरहेको छैन नेपाल कसरी चलेको छ यसरी मुलुक चलाउन पाइन्छ नागरिकलाई यत्रो शास्ति दिएर मुलुक चलाउन पाइन्छ अनि जनताका छोराछोरी एयरपोर्टबाट दुबई जाँदाखेरि 50,000 लाख रुपियाँ उठाएर चाहिँ मात्रै उन्न दिन्छ युरोप जाँदाखेरि 3 लाखसम्म भनेर न्युजमा आयो मलाई थाहा छैन मैले सुनेको त के छ भने अझ मैले सुनेको के छ तपाईँले सुनेको मैले सुनेको के छ भने इन्टरनेसनल एयरपोर्टमा यति मात्रै काम हुँदैन स्मगलिङ हुन्छ भन्ने सुनिरहेको छु मैले यो मैले बारम्बार तपाईँलाई भनिरहेको छु के को स्मगलिङ इन्टरनेसनल स्मगलरहरूले सेटिङ गरेर स्मगलिङ गर्छन् भन्ने हामीले सुनेका छौँ अब यो अनुसन्धान हुनुपर्छ भनेर बोलेको त 3 वर्ष भयो त पैसा डलरको स्मगलिङ डलर मात्रै होइन यो जुन छ नि सुनको स्मगलिङ इन्टरनेसनल मार्केटमा जुन पेमेन्टहरू हुन्छ नि करप्सनको है त्यो चाहिँ नेपालको पनि र नेपाल भाया ट्रान्जिट भएर विश्व बजारमा चाहिँ पठाइन्छ भन्ने हामीले सुनेको र यो इन्टरनेसनल एजेन्सीहरूको इन्फर्मेसन हो र मान्छेकै पनि स्मगलिङ मैले तपाईँलाई बोलाएको मान्छेकै पनि स्मगलिङ हुन्छ देख्नु पनि भइरहेछ तपाईँलाई म एउटा प्रश्न गर्छु क्या अहिलेको नेकपा एमाले र काङ्ग्रेसको अहिलेको भन्नुहोस् न विशेषतः दुईवटा पार्टीको नेतृत्वलाई म प्रश्न गर्छु भुटानी शरणार्थीको फाइल खोल्ने दम छ म च्यालेन्ज गर्छु दम छ तपाईँहरूको परिवारका सदस्य थुनिन्छन् अनि किन सुन्नुहोस् मलाई एउटा शङ्का छ तपाईँको मिडिया मार्फत आज भन्छु म कृपया जो मान्छेहरू आज जेलमा राखिएको छ नि तिनीहरू त भरिया हुन् र मलाई शङ्का के छ भने उनीहरूलाई कुनै न कुनै बाहनामा जेलभित्र मारिन्छ कि भन्ने छ मलाई हार्ट एट्याक भयो भनिदिने स्ट्रोक भयो अरे भनिदिने आज एउटा मारिदिने 6 महिना पछाडि अर्को मारिदिने खेला खत्तम केस गुपचुप गरिदिन्छन् कि भन्ने मलाई डर छ किनकि भुटानी शरणार्थी काण्ड मेरो क्षेत्रको काण्ड हो त्यहाँ जेलभित्र भएका जेल बाहिर भएका आम मान्छेलाई म चिन्छु उनीहरूको परिवारसँग चाहिँ म प्रत्यक्ष रूपमा गफ गरिरहेको छु अहिले पनि र धेरै कुरा मलाई पनि थाहा छ टोपबहादुर रायमाझी जस्ता धेरै कुरा मलाई पनि थाहा छ तर मैले कति कुरा बोल्न सक्दिनँ डाक्टर साहब एउटा विषयवस्तु है एउटा प्रश्न गरेँ मैले तपाईँको क्षेत्रको निर्वाचन क्षेत्रको घटना हो भरे त्यो घटना चाहिँ झापातिरको पनि होला तर मोरङ तपाईँको निर्वाचन मेजोरिटी हाम्रैमा छ पर्छ होइन त्यहाँका पीडितहरू तपाईँको निर्वाचन क्षेत्रमा पनि छन् गुनासो लिएर तपाईँ आउँछन् होइन कसलाई पैसा दिएको यो नेक्सस भन्ने पनि तपाईँलाई थाहा छ अहिले यो ओपन छ क्या कसले खाए यसमा माल पैसा भन्ने कुरो सुन्नुहोस् न यो ओपन छ यो पुलिसलाई भुटानीमा पुलिसलाई पनि थाहा छ म यति भन्छु तपाईँलाई कोर्टमा भन्छु
भुटानी शरणार्थी काण्डमा पैसा खानेहरू आजको राज्य सत्ताको प्रमुख सञ्चालकहरूको रूपमा मेन ठाउँमा छन् भनेर तपाईँलाई भनिदिन सक्छु। दिस इज नेपाल। जो जेल परे नि देश त खत्तम भइसक्यो त। जो जेल परे टोपबहादुर रायमाझीहरू बालकृष्ण खाँडेमाथि अनुसन्धान चलिरहेछ। सुन्नुहोस् न तपाईँ, सुन्नुहोस् न, बालकृष्ण खाँडेको कुरो त पहिले मैले टुङ्गाइदिइसकेँ तपाईँलाई। 15औँको सभापतिको क्यान्डिडेट भएकोले ठोक्या हो। तपाईँ कहाँ हुनुहुन्छ? रिभेन्जमा गइसक्यो त पोलिटिक्स होइन। जो भरिया हुन् तिनलाई जेलभित्र राखियो, जो रियल यसको पैसा खाएर नीतिगत निर्णयमा जो थिए तिनीहरू अहिले पनि सत्तामा छन्, तपाईँ छुन सक्नुहुन्न। यो टेरामक्समा मोहनबहादुर बस्नेतको गर्दनमा बन्दुक तेर्स्याएर काङ्ग्रेसतिर प्रहार गर्ने काम भयो भनेर भन्छन् अदालती मान्छेहरू। विषय हो। हजुर, अदालती विषय भएको हुँदाखेरि यो विषयमा म धेरै गइरहन्न। सम्मानित अदालतले भोलि चाहिँ फैसला दिने विषय भएको हुँदाखेरि। तर एउटा विषय त राजनीतिक पनि सुन्नुहोस् न, निश्चित रूपमा एउटा कुरा के हो भने यत्रो दिनसम्म चाहिँ मोहनबहादुर बस्नेतको केस चाहिँ जो अदालत गएन होइन। जब चाहिँ मोहनबहादुर बस्नेत चाहिँ शेखर कोइराला टिमतिर चाहिँ लाग्न थाल्नुभयो, शेखर कोइराला सभापति बनाउनुपर्छ 15मा भनेर कुद्न थाल्नुभयो, उहाँलाई लगेर चाहिँ जो केस हालियो। तर मैले मोहनबहादुर बस्नेतको पनि उहाँको इन्टरभ्यू हेरिसकेका, उहाँले त्यो फेस गर्नुहुन्छ। शेरबहादुर क्याम्प छोडेर शेखरतिर लाग्दाखेरिमा भोगेको परिणाम हो यो मोहनबहादुर बस्नेतले। नभए यो चाहिँ 2-4 महिना अगाडिसम्म, वर्षौँ अगाडि दिएको केस यो किन अदालत गएन, फाइल किन पेन्डिङ राखियो, यस्तो क्वेसन, यो बिग क्वेसन हो। तर धेरैले के भन्छन् भने गगन थापा विरुद्ध आक्रामक रूपमा सदन बाहिर पनि मिडियाहरूमा पनि प्रस्तुत हुन थालिसके पछाडि जुन भेट्नु पर्ने फ्याक्टरहरू धेरैवटा जुट्यो होला, मान्छेहरू धेरैवटा फ्याक्टरहरू जुट्यो होलान्। जे फ्याक्टर जुटे पनि इजिकल टुमा यही नै हो मोहनबहादुर बस्नेतको, मैले बुझेको त्यो। अब डाक्टर साहब, यो महत्त्वपूर्ण प्रसङ्ग, रमेश लेखक जति बेला नेपाली कङ्ग्रेसको संसदीय दलको प्रमुख सचेतक हुनुहुन्थ्यो, रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले सम्मानित सदनमा उभिएर भन्नुभएको थियो माननीय मन्त्री यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो भने प्रश्न उठ्यो भने सुन्नुहोस् है, राज्यको कुनै निकायले यदि अनुसन्धान गर्ने स्थिति आयो भने त्यस्तो माननीय मन्त्री पदमा बसिरहन मिल्दैन। उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, अनुसन्धानको दायरामा आउनुपर्छ भनेर भन्नुभएको थियो। उदाहरण दिनुभएको थियो पूर्व अर्थमन्त्री प्रकाश महत, पूर्व सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा, पूर्व अर्थमन्त्री जनार्दन शर्मा, पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ। अब पालो त गृहमन्त्रीको आएन र मैले तपाईँलाई अघि भनिसकेँ नि, रमेश दाई एउटा राम्रो नेता हो हाम्रो होइन। र रमेश दाईलाई यो एउटा जति तपाईँले जाति राम्रो घसे पनि एउटा गोल्डन अवसर के हो भने, गोल्डन अवसर के हो भने उहाँले इमिडिएट राजीनामा गरिदिने, अनुसन्धानमा सहयोग गर्ने। जब अनुसन्धान सकिन्छ उहाँहरूको हातमा सत्ता छ, शेरबहादुर दाई हुँदै हुनुहुन्छ, उहाँलाई फेरि गृहमन्त्री बनाइहाल्नुहुन्छ, बाटो खुल्ला गरिदिने। त्यतै जानुहुन्छ, जानुपर्छ भन्ने नै हो मेरो। भनेपछि क्लियर कट दुई मत छैन उहाँले राजीनामा दिनुपर्छ भन्ने होइन। यसो छ, उहाँले राजीनामा त दिइहाल्नुहुन्छ नि, दिनैपर्छ नि। उहाँले राजीनामा दिनु पनि हुन्छ, बाटो प्रशस्त गर्नुहुन्छ, अनुसन्धानमा सहयोग गर्नुहुन्छ र अनुसन्धानबाट उहाँले क्लिन चिट लिएपछि उहाँ राम्रो नेताको रूपमा इस्टाब्लिस हुनुहुन्छ। अब कङ्ग्रेसभित्र अहिले पुँजीवादी पार्टी भयो काङ्ग्रेस, अलिकता पुँजीपति दलालहरूको पार्टी भयो, सम्भ्रान्तहरूको पार्टी भयो, तिनीहरूकै हालिमुहाली हुन थाल्यो। जसले चाहिँ बिचौलियाको भूमिका निर्वाह गर्न सक्छ, जसले माल खुवाउन सक्छ, तपाईँको भाषामा भन्ने हो भने ठगहरूको भ्रष्टहरूको पार्टी भयो भनेर भन्नु। अब यस्तो पार्टीलाई तपाईँहरूले कसरी ट्र्याकमा लिएर आउने, केही छ तपाईँहरूसँग त्यो फर्मुला? सुन्नुहोस्, अहिले कम्पेरिटिभली तपाईँले हेर्नुभयो भने हामी जति, हाम्रो पार्टी जति एउटा राम्रो इतिहास भएको होइन, जनताप्रति उत्तरदायी अर्को कुनै पार्टी नै म देख्दिनँ है। तर समस्या कहाँनिर हो भने विशेषतः 14औँ महाधिवेशन पश्चात भन्छु म तपाईँलाई, जब ओभरवेल्मिङ मेजोरिटी भने सेन्ट्रल कमिटीमा हो कि, त्यस पछाडि त्यहाँभित्रका अर्को गुटका है, हामीभन्दा फरक गुटका साथीहरूको, दाईहरूको कन्फिडेन्स लेभल बढ्यो। हामीले जे गर्दा पनि हुन्छ भन्ने छ, त्यस कारणले राज्य सत्ता दोहनमा केही मान्छेहरू लागे, सबै भन्दैन म फेरि, त्यो गुटमा पनि धेरै राम्रो मान्छेहरू छन्। तपाईँलाई म नामै लिएर भनिदिनुपर्छ भने नामै लिएर भनिदिन्छु। त्यहाँ पूर्णबहादुर खड्का हुनुहुन्छ, अहिले पनि कृष्णप्रसाद भट्टराईको आदर्शको एउटा कन्टिन्युएसनको झलक मलाई आउँछ, मलाई फिल हुन्छ। पूर्णबहादुर खड्का म इमान्दारपूर्वक भन्छु तपाईँलाई यो कुरा, मेरो ब्रह्म बोलेको हो यो। मैले कुनै गुलामी गरेको होइन पूर्णबहादुर खड्का, मलाई केही लिनु दिनु छैन आजको मितिमा। न मलाई केन्द्रीय सदस्य बन्नु छ, न मलाई मन्त्री बन्नु छ, न मलाई पूर्णबहादुर दाईबाट अहिले केही लिनु छ, ठिक छ। तर केही न केही कृष्णप्रसाद भट्टराईको त छ नि, त्यो छनक
छनक त्यसको राम्रो गुणको कन्टिन्युएसन पूर्णबहादुर दाइसँग देखिन्छ। भलै उहाँले कार्यकर्ताको माझमा त्यसलाई एक्सप्रेसन गर्ने, आफूलाई हुन्छ नि मार्केटिङ गर्ने कुरामा उहाँको चाहिँ विकनेस होला।